ल आज तपाईँहरू सबैजना क्लासमा आउने भाइहरूलाई तपाईँलाई नि स्वागत छ। यो युट्युबमा च्यानल खिचिरहनु भएको तपाईँलाई पनि स्वागत छ। ल तपाईँहरू सबैजनालाई स्वागत छ है। आज म तपाईँहरूलाई चाहिँ एउटा यो हाम्रो ओकेजनली मेलोडी भन्छ नि है, दसैँको धुन के मालाश्री धुन भन्ने चाहिँ सिकाउँछु है। यो धेरै पुरानो हो हाम्रो, यो लगभग 300-400 वर्ष पुरानो होला। यो मलाई गुरुले भन्नुहुन्थ्यो हाम्रो सिद्धि नरसिंह मल्लको कम्पोजिसन हो यो भनेर भन्नुहुन्थ्यो। मेरो गुरुको नि गुरु है, मेरो त 3 पुस्ता माथि गुरु मोहन प्रसाद जोशी गुरुजीले भने उहाँलाई पनि नमन। उहाँले पनि मलाई धेरै नै यस्ता यस्ता चिजहरू सिकाउनु, मेरो गुरुलाई पनि नमन है। ल तपाईँहरूलाई म रूपक तालमा सिकाउँछु। यो मालाश्री रूपक तालमा, रूपक ताल भनेको 7 मात्रा हुन्छ। 7मा अलिक अप्ठ्यारो छ यो बिट है तपाईँहरू सुरुवातका लागि। तर पछाडि मैले नोटेसन पनि लेखेको छु, नोटेसन पनि अहिले म अझ क्लोजअप पनि गरेर देखाइदिउँला, अनि तपाईँहरूलाई सारेर पनि गर्नुहुन्छ। यो 7 मात्रा कसरी जान्छ? 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 यसरी जान्छ। मैले यो सीको बाँसुरी बजाउँदैछु है। सीको बाँसुरी बजाएको, सीको बाँसुरी बजाउँदाखेरि यसमा ग नि र ध कोमल पनि लाग्छ यसमा है। यो अब सङ्गीत सिक्नु भयो, सङ्गीत अहिले गर्नुभयो भने यो थाट अनुसार आशावरी थाट भन्ने पर्छ कि ग ध नि कोमल पर्छ यसमा है। मैले सीबाट गरेको छु, यो रूपक तालमा छ। यो मैले आज तपाईँलाई पनि तपाईँहरूलाई यो सुन्नलाई ल यी है रूपक ताल यो 1 2 3 1 2 1 2 1 2 3 1 2 1 यसरी जान्छ है। स्थायी हो यो है, यो स्थायी माथिको हेडलाइन यसरी जान्छ। 1 2 3 1 2 1 2 प सा सा नि ध प म प ध प म म ग रे सा प सा सा नि ध प म प ध प म म ग रे सा नि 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 सा रे म प ध प म ग रे सा नि नि नि। यहाँ अहिले म क्लोजअप पनि देखाइदिन्छु है तपाईँहरूलाई। अब अन्तरा कस्तो हुन्छ अन्तरा हेर्नुहोस्। यहाँनिरको चाहिँ मैले एउटा 2 ठाउँमा यहाँ मैले यहाँ यसरी पनि देखाइदिएको छु है। अहिले म तपाईँलाई खिचेर देखाइदिउँला। यो अन्तरामा 2 प्रकारले बजाउँछु यो एक लाइन चाहिँ है। यहाँ यतापट्टि छ, अहिले म तपाईँलाई क्लोजअपमा फेरि खिचेर देखाइदिउँला कि त्यो है। फेरि सुन्नुहोस् अन्तरा जिगज्याग भएर के हुँदैन यार, गर्नु नि तपाईँ।
कोमल, यो ध कोमल, अनि यो यसरी यो माथिको ग कोमल यस्तो हुन्छ है सर। अनि म यो म हुन्छ है। सुन्नु यस्तो हुन्छ है। मैले तपाईँहरूलाई एकदम सिम्पल तरिकाले सिकाइदिएको है। यो प्रोग्राम होइन, यो त क्लास हो। तपाईँहरूलाई सिकाइदिएँ मैले। हेर्नु अब यहाँ क्लोजअपमा सिकाइदिन्छु, क्लोजअपमा देखाइदिन्छु है म यो तपाईँहरूलाई। ल यो यसरी यहाँ यो है माथिको स्थायी, त्यहाँ बजाउने पनि कति कतिचोटि भनेर छ। माथि मात्रा पनि छ, मालाश्री धुन भनेर लेखेको छ। अनि अन्तरा छ तलपट्टि। अन्तराको तलपट्टि चाहिँ यहाँनिर छ नि यो यतापट्टिको यो तपाईँको यो सिधा जता देखाएको छ नि यो सारे गरे सानी ध प म ध प म गरे सा। यो गरेको ठाउँमा यो गरे नि हुन्छ, यो गरे पनि हुन्छ भनेर देखाएको है। ल यसलाई राम्रोसँग गर्नुहोस्। तपाईँहरूलाई यो दसैँको शुभकामना पनि छ। दसैँमा मजासँग गर्नु होला। ल धेरै धेरै धन्यवाद।